hello everyone so in this tutorial we are going to talk about the transcription which is one of the most important topic in genetics and it is one of the very complex topic to understand as well so i will try my best to make it easier सो प्लिज ध्यान दिएर हेरौँ है त सो यो टपिकको चाहिँ हामीले कसरी फरवर्ड गर्नेछौँ भनेपछि फर्स्ट अफ अल विल टक अबाउट द डेफिनेसन देन इन्ट्रोडक्सन अफ एउटा सेन्ट्रल डुक अफ लाइफको टोटल ओभरभ्यू लिनेछौँ त्यसपछि वी विल टक अबाउट द र रिक्वायरमेन्ट एन्ड देन स्टेप्स र पोस्ट ट्रान्सक्रिप्सनल मोडिफिकेसनको बारेमा वी विल ट्राई टु अन्डरस्ट्यान्ड सो दिस विल बी द ओभरभ्यु एन्ड अ सर्ट ट्युटोरियल टु मेक योर कन्सेप्ट मोर कन्साइज इन दिस टपिक ट्रान्सक्रिप्सन अब डेफिनेसनको कुरा गरौँ डेफिनेसनमा चाहिँ वाट इज ट्रान्सक्रिप्सन मेन देन ट्रान्सक्रिप्सन भनेको इट इज द सिन्थेसिस अफ आरएनए फ्रम डिएनए बाई द हेल्प अफ आरएनए पोलिमरेज एन्जाइम यो चाहिँ डेफिनेसन भयो इन सर्ट र mrna this will be the rna which will be carrying a message in the sense of sequence base pair for nucleotide base pair sequence ma it will be carrying the messages and that will be later on translated

सो so, अनि डिएनएबाट डिएनए नै यसरी फर्मेसन हुनु भनेको यो प्रोसेसलाई हामीले के भन्छौँ त रेप्लिकेसन र रेप्लिकेसनमा कुन इन्जाइम चाहिएको थियो त वी रिमेम्बर एज डिएनए पोलिमरेज मैले रेप्लिकेसनको बारेमा एकदमै राम्रोसँग डिटेल बुझ्ने गरी आई हेभ ट्राई टु लाइक अपलोड प्रिभियस ट्युटोरियल आई हेभ अपलोडेड दिस है त सो प्लिज गो इन्टु द प्लेलिस्ट अफ प्लेलिस्ट अफ जेनेटिक्स एन्ड अन्डरस्ट्यान्ड वाट इज डिएनए र इन द्याट ट्युटोरियल अल्सो आई हेभ टक्ट अबाउट द जेनेटिक्सको अब जिन डिएनए र क्रोमोजोम के हो भनेर आई हेभ ट्राई टु मेक यु अन्डरस्ट्यान्ड सो प्लिज गो एन्ड वाच द्याट अब यसमा चाहिँ ट्रान्सक्रिप्सनको अब कुरा गर्दाखेरि आरएनए पोलिमोरेज र आरएमआरएनए बन्यो सो लेटी हल्का हल्का चाहिँ यसमा के भन्छ प्रो क्यारियर अथवा ब्याक्टेरिया र यु क्यारियरमा अलिअलि फरक हुनसक्छ सो प्रो क्यारियटमा युजली के हुन्छ त साइटोप्लाजमै त्यसको सिन्थेसिसिस अथवा ट्रान्सक्रिप्सन प्रोसेस हुन्छ वेयरआज इन आवर बडी अफ म्यामलकोमा चाहिँ के हुन्छ त यो डिएनए न्युक्लियसमा लोकेटेड छ यसकोबाट चाहिँ एमआरएनए भन्यो र यो एमआरएनए इज फर्मिङ लाइक गेटिङ ट्रान्सक्राइब इन द प्रोसेस अफ ट्रान्सक्रिप्सन अब यो चाहिँ जे हुन्छ यसको मोडिफिकेसनहरू हुँदै बाहिर निस्किन्छ र यो बाहिर निस्किएपछि साइटोप्लाजममा आयो साइटोप्लाजममा किन आयो भनेपछि वी हेभ हेयर राइबोजोम वी ह्याभ इन्डोप्लाजमिक रेटिभ वी ह्याभ

अब ट्रान्सक्रिप्सनको प्रोसेसमा अगाडि बढ्नुभन्दा अगाडि आई विल ट्राई टु टक अबाउट द र रिक्वायरमेन्ट्स न अब रिक्वायरमेन्टमा के के पर्छ त वि रिक्वायर इनिसिएसन फ्याक्टर टर्मिनेसन फ्याक्टर बिच इज सिग्मा इनिसिएसनमा चाहिँ हामीले वी विल एज अ सिग्मा फ्याक्टर इज दिज आर द प्रोटिन्स र दिज आर लाइक रो रो भनेको यो पनि प्रोटिन हो र रो फ्याक्टर इज द टर्मिनेसन फ्याक्टर त्यसै गरी हामीसँग अब इन्जाइम पनि त चाहियो नि सो इन्जाइम इज द आरएनए पोलिमरेज र युजली ह्युमन बिङ अथवा म्यानेमोलमा वी हेभ गट थ्री टाइप्स अफ आरएनए पोलिमरेज टाइप वान इज ए टू बी एन्ड थ्री सी सो टाइप बी विल सिन् द साइज एमआरएनए वेज टाइप थ्री विल सिन् द टी आरएनए एन्ड टाइप वान विल हेल्प इन द सिन्थसाइज अफ राइबोजोमल आरआरएनए अब यो चाहिँ जस्ट यु क्यारियोटिक्समा चाहिँ यसरी चाहिँ प्रोसिड हुन्छ अब हामीले so यो कुरा गऱ्यौँ इनिसिएसन फ्याक्टर टर्मिनेसन फ्याक्टर र एन्जाइम्सको र अल्सो इन आवर रिक्वायरमेन्ट देयर विल बी रिक्वायरमेन्ट अफ दिस स्ट्रान्ड स्ट्रान्ड भनेको टेम्प्लेट स्ट्रान्ड अफ डिएनए सो यो स्ट्रान्डको बारेमा कुरा गर्दाखेरि चाहिँ थ्री प्राइम टु फाइभ प्राइम एन्ड देयर विल बी वान स्ट्रान्ड रनिङ एन्टी प्यार टु दिस सो वाट विल हुन्छ नि यहाँ प्रमोटर साइट हुन्छ यो स्ट्रान्डमा र प्रमोटर साइटमा आएर आरएनए पोल्युमरेज बाइन्ड गर्छ देन द्याट स्ट्रान्ड इज कल्ड एज द टेम्प्लेट स्ट्रान्ड र जुन अब हाम्रो आरएनए सिन्थिसाइज हुन्छ एमआरएनए इट विल बी लाइक एउटा सुरुमा like, uh, न्युक्लियोटाइट एड भयो न्युक्लियोटाइट एड हुँदै गर्दाखेरि त्यो जुन फर्स्टमा एड भयो त्यो यसरी चाहिँ बाहिर आउँदै गर्दाखेरि द्याट विल फर्ममा फाइभ प्राइम र यो चाहिँ थ्री प्राइम एन्डमा चाहिँ अब नयाँ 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 न्युक्लियोटाइट एडिसन भइरहेछ थ्री प्राइम एन्डमा एक्चुअली सो दिस इज द थ्री प्राइम एन्ड अब यो जुन न्युक्लियोटाइड बेस पेयरिङ हाम्रो रुल छ लाइक ए विल पेयर विथ टी एन्ड जी विल पेयर विथ सी तर आरएनएमा ए विल पेयर विथ युरासिल सो so, यसको यहाँनिर अब सिक्वेन्सको बारेमा पनि अहिले हामीले so, हेरौँ सो यो स्ट्यान्डलाई हामीले के भन्छौँ त कोडिङ स्ट्यान्ड हेर्नु इट इज कोडिङ स्ट्यान्ड वाइ डु वी कल इट अ कोडिङ स्ट्यान्ड बिकज यसको सिक्वेन्स इज भेरी मच सिमिलर टु दिस एमआरएनए विच इज ट्रान्सक्राइब्ड अर सिन्थेसाइड सो दिस मेक्स सेन्स द्याट इज वाइ इट इज अल्सो कल्ड एज द सेन्स स्ट्रान्ड र यसलाई हामीले एन्टी सेन्स भन्छौँ र यसलाई हामीले एन्टी टेम्प्लेट स्ट्रान्ड पनि भन्न सक्छौँ ओके दिज आर जस्ट नेम बट कोर थिङ इज कि यो टेम्प्लेट स्ट्रान्ड एउटा स्ट्रान्ड अफ डिएनए भयो त्यसको एन्टी प्यारल स्ट्रान्डलाई हामीले कोडिङ स्ट्रान्ड भन्छौँ विच इज ह्याभिङ द कम्प्लिमेन्ट मतलब अपोजिट जुन रुलअनुसार न्युक्लियोटाइट बेस पेयरिङको रुलअनुसार पेयर भएको छ सिजिएटी जिसिटिएटी लाइक लाइक दिस है तर यो कोडिङ यो जुन स्ट्रान्ड एन्टिप्यारले त्यसको जस्तै दिस इज आवर एमआरएनए को बेस्ट पेयर्सहरू सी विन सी जी जी तर यहाँ साइमिनको सट्टा के हुन्छ त युरासिल बिकज इट इज अल्सो पाइराम पाइरामिडिन विच इज प्रेजेन्ट इन आरएनए त्यही भएर टियु भयो सीको सी छ ए ए छ ए ए छ सी साइमिनको सट्टा युरासिल छ सो दिस मेक्स सेन्स सो यो भयो कोडिङ स्ट्रान्ड एन्ड दिस इज द एमआरएनए अब यो भयो हाम्रो मैले एमआरएनए स्ट्रान्ड कसरी सिन्थेसाइज हुन्छ त फाइभ प्राइम टू थ्री प्राइम अब यसरी स्ट्रान्ड बन्छ सो यसरी पनि आई टक अबाउट द डिरेक्सनालिटी अफ हाउ इज इट गोइङ र यो एमआरएनए जो हुन्छ आरएनए पोलिमरेजले किन यो थ्री प्राइम टू फाइभ प्राइम स्ट्रान्डलाई नै टेम्प्लेट स्ट्रान्ड बनाउँछ भनेपछि आरए पोलिमोरेजले न्युक्लियो एडिसन चाहिँ थ्री प्राइम एन्डमा गर्छ फर्स्टवाला जुन सिन्थेसाइज हुन्छ त्यो त प्रमोटर साइडमा बाइन्ड भयो र त्यो प्रमोटर साइडमा बाइन् भएको फर्स्ट न्युक्लियो विल बी द फाइभ प्राइम गिभ द फाइभ प्राइम साइड र अब यो थ्री प्राइम थ्री प्राइम थ्री प्राइम थ्री प्राइम एन्डतिर यसरी एडिसन भइरहन्छ विच इज एन्टी प्यारल टु दिस स्ट्रान्ड टेम्प्लेट स्ट्रान्ड त्यही भएर चाहिँ यसलाई हामीले टेम्प्लेट स्ट्रान्ड नै भन्छौँ सो आरए पोलिमोरेजको सिन्थेसिज चाहिँ यसरी फाइभ प्राइम टु थ्री प्राइम नै भइरहेछ विच विल फर्म द एमआरएनए लाइक द्याट है त सो दिस इज अबाउट द कन्सेप्ट अफ डिरेक्सनालिटी एन्ड हाउ डिज सिन्थेसाइज एन्ड वाट आर द रिक्वायरमेन्ट्स अफ स्ट्रान्ट्स पनि बुझौँ अब स्टेप्सको बारेमा कुरा गरौँ सो आरएनएस इन्थेसिसको सरी यो ट्रान्सक्रिप्सनको आरएनएस इन्थेसिसमा चाहिँ अब हाउ इज इट वर्किङ मिन्स लेट्स सी अब तिनवटा स्टेप छन् राइट तिनवटा स्टेपमा फर्स्ट वान इज इनिसिएसन इनिसिएसन अब कसरी भइरहेछ त हेयर वी क्यान सी आरएनए पोलिमोरेज चाहिँ यहाँ डिएनएमा एउटा सिक्वेन्स हुन्छ जसलाई प्रमोटर साइट भन्छौँ त्यहाँ गएर आरएनए पोलिमरेज बाइन्ड हुन्छ र त्यहाँनिर सिग्मा फ्याक्टरले आएर यसको स्लाइडिङ इनिसिएट गर्छ दिस आरएनए पोलिमोरेज स्लाइड ओभर दिस टेम्प्लेट स्ट्यान्ड र यसको अपोजिट जुन यहाँ बेस पेयरहरू छ त्यसको कम्प्लिमेन्ट्री बेस पेयरले सिन्थेसाइज गर्दै जान्छ र अघि पनि मैले कुरा गर्दाखेरि भने कि फर्स्ट वान विल बी डि डिटरमाइनिङ द फाइभ प्राइम त्यो साइड अफ द एमआरएनए डिरेक्सन अफ द एमआरएनए सिन्थेसिस सो इट विल कम आउट लाइक दिस दिस विल बी द फाइभ प्राइम एन्ड दिस विल द थ्री प्राइम र यसरी चाहिँ एडिसन हुँदै जान्छ सो पहिला चाहिँ इनिसिएसन भयो इनिसिएसन कसरी भयो त आरएनए पोडिमेज बाइन गऱ्यो सिग्मा फ्याक्टरले आएर त्यसलाई जोस किक दियो भनौँ न एक किसिमले चाहिँ पुस गर्यो गर। मुभमेन्टको लागि नाउ इलोङ्गेसन हुन्छ इलोङ्गेसन भन्नाले बेस्ट पेरिङको अनुसार एडिसन अफ न्युक्लियोटाइड अर्थात् अब यहाँ फाइब प्राइम निक्लिसक्यो अब यहाँनिर एउटा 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 न्युक्लिया एडिसन हुँदै जान्छ विच इज अपोजिट विच इज अपोजिट टु दिस स्ट्रान्ड र यसलाई चाहिँ हामीले के भन्छौँ त प्रोसेस अफ इलङ्गेसन र यतिखेर चाहिँ वाट विल वी कल रेप्लिकेसनमा वी हेभ सिन द रेप्लिकेसन फर्क वेयर एज यो ट्रान्सक्रिप्सनमा दिस इज अल्सो नन एज द ट्रान्सक्रिप्सन बबल यो चाहिँ ट्रान्सक्रिप्सन बबल भन्छौँ हामीले यसलाई र ट्रान्सक्रिप्सन बबलमा चाहिँ इट विल लाइक नेगेटिभ कोइलिङ र पोजिटिभ कोइलिङ अर्थात् त्यो हुन्छ नि सुपर कोइलिङले गर्दाखेरि स्ट्रेस हुन्छ तर यहाँनिर पनि हल्का टोपो आइसोमरेज इन्जाइमले काम गरेर चाहिँ जुन यहाँ अपोजिट यता र यतातिर जुन सुपर कोइलिङ हुन्छ यो बबलले गर्दाखेरि मतलब हुन्छ नि झन गाठो पर्दै जाने टाइप अफ सो त्यसलाई चाहिँ रिलिभ गर्ने इन्जाइम भनेको टोपो आइसोमरेज पनि हो यसमा चाहिँ सो टोपो आइसोमरेजको पनि सानो रोल छ र यो अनवाइन्डिङ इज पार्सियल नट एज कम्प्लिट वन इन रेप्लिकेसन प्रोसेस सो दिस इज द पार्सियल अनवाइन्डिङ अफ डिएनए स्ट्रान्ड ओके okay, यति कुरा बुझेपछि अब इलङ्गेसन कसरी भइरहेछ जस्ट बेस्ट पेयर रुल अनुसार एडिसन भइरहेछ जसमा आरएनएमा के हुन्छ त सा साइमिनको सट्टा सा युरासिल युरासिल एड हुँदै जान्छ एन्ड द्याट वज द्याट इज द थिङ ओन्ली अब टर्मिनेसन सो यो प्रमोट हुँदा हुँदै यो आरएनए प्र यसरी मुभ गर्दै जान्छ र आरएनए यसरी एड भइरहेछ थ्री प्राइम एन्डतिर एन्ड हुँदा हुँदै यहाँनिर इट विल रिच टु अ टर्मिनेटर साइड जहाँ चाहिँ यो रो फ्याक्टरले आएर इट विल हेल्प द रिलिज अफ आरएनए पोलिमोरस फ्रम द टेम्पलेट स्ट्रान्ड सो इट विल रिमुभ द आरएनए पोल्युमरस फ्रम द टेम्प्लेट स्ट्रान्ड र त्यसरी चाहिँ ट्रान्सक्रिप्सन प्रोसेस टर्मिनेट हुन्छ एन्ड द्याट रो फ्याक्टर इज अल्सो नोन एज द टर्मिनेटर अ टर्मिनेसन फ्याक्टर So, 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 सो यो भयो प्रोसेस टर्मिनेसन्स सो एउटा इनिसिएसन इलङ्गेसन देन थर्ड इज द टर्मिनेसन स्टेप्स अफ ट्रान्सक्रिप्सन सो यसरी चाहिँ अब एमआरएनए बन्यो जुन एमआरएनए बन्यो त्यसलाई हामीले के भन्छौँ त प्रिएमआरएनए प्रिएमआरएनए जसो द प्राइमरी ट्रान्सक्रिप्ट नाउ अब यो चाहिँ के हुन्छ त अब यो प्रिआरएनए अब सिन्थेसाइज भइसक्यो राइट प्रिआरएनए अब सिन्थेसाइज भइसकेपछि नाउ विल कल इट एज द यो प्राइमरी ट्रान्सक्रिप्ट पनि भन्न मिल्छ यसलाई देन इट विल बी मैच्योर अब यसलाई चाहिँ यसको डिफरेंट प्रोसेस को मदतले यसलाई मैच्योर आरएनए बनाउँछ व्हिच इज नोन एज द पोस्ट ट्रान्सक्रिप्सनल प्रोसेस पोस्ट ट्रान्सक्रिप्सनल प्रोसेस सो यो प्रोसेसमा तीनटा कुरा हुन्छ फर्स्टमा स्प्लाइसिङ सेकेन्डमा क्यापिङ देन टेलिंग एन्ड दिस इज जस्ट अ सिक्वेन्स टु रिमेम्बर सो स्प्लाइसिङमा के हुन्छ त यसरी चाहिँ हाम्रो डिनोममा एकजोन एन्ड इन्ट्रोनको प्रेजेन्ट छ एक जोन्स एन्ड इन्ट्रोन्स एकजोन्स एन्ड इन्ट्रोन्स विच मिन्स अब यो कपी हुँदाखेरि टेम्प्लेट स्ट्रान्डबाट यो इन्ट्रोन्स पनि यसको कम्प्लिमेन्ट अथवा केही गरी यो पनि कपी भइसकेको हुन्छ हाम्रो एमआरएनएमा सो so, इन्ट्रोन एक्जोन भनेको सिक्वेन्स अफ कोडिङ हुन्छ नि यस्तो सिक्वेन्स जसले चाहिँ प्रोटिन सिन्थेसाइज गर्नमा त्यो बेस पेयरको क्यारी गरेको हुन्छ द्याट इज कल्ड एज कोडिङ वान कोडिङ सिक्वेन्स र यो इन्ट्रोन्स इज नन एज द नन कोडिङ सिक्वेन्स यसले चाहिँ नन कोडिङ सिक्वेन्स लिएको हुन्छ सो यसलाई चाहिँ हामीले काटेपछि यो एकजोन र एकजन जोइन हुन्छ एन्ड द्याट विल द प्रोसेस विच विल बी नन एज द स्प्लाइसिङ त्यो प्रोसेसलाई हामीले स्प्लाइसिङ भन्छौँ अब के भयो त्यहाँनिर जस्ट कोडिङ मात्र भयो र नाउ आवर एमआरएनए इज रेडी टु गेट ट्रान्सलेटेड एन्ड सिन्थेसिस अफ प्रोटिन हेल्पिङ इन टु द्याट अब क्यापिङ भनेको फाइभ प्राइम एन्डमा सेभेन मिथाइल जिटिपीको अनुसन्धान ट्राइफस्पेटको एडिसन हुनु भनेको क्यापिङ भयो र पोलिएटेल भनेको यहाँ चाहिँ थ्री प्राइमतिर टु प्रिभेन्ट द एक्जो न्युक्लियजस एक्टिभिटी एक्जो न्युक्लियस एक्टिभिटी भयो र चाहिँ यो चाहिँ यो एन्ड फाइभ प्राइम थ्री प्राइम एन्ड through water sign for that we do necessary the using capping and tailing is necessary so this is almost all about the transcription process and i hope this tutorial was very much helpful to make your concept much more clear uh, and now if this video has helped you please do subscribe and comment below and like help me grow see you again in the next tutorial thank you